शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेपछि आले र झाँक्रीले दिए मन्त्री पदबाट राजीनामा। नयाँ मन्त्रीको शपथ नभए प्रधानमन्त्री विरुद्ध गम्भीर कदम चाल्नुपर्ने सम्मानित नेता खनालको भनाई। शिक्षा क्षेत्रको विकासका लागि सञ्चार माध्यमको भूमिका दरिलो हुनुपर्ने एक कार्यक्रममा बोल्ने वक्ताहरूको जोड। प्रदेश सरकारले माध्यमिक तहसम्मको शिक्षाका लागि अधिकतम सुधारका कार्यक्रम सञ्चालन गर्ने। र इन्धनको मूल्य घटेसँगै प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा पनि घटाइयो। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। सान छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले र सहरी विकास मन्त्री राम कुमार झाँक्रीले पत्रकार सम्मेलनको आयोजना गरी राजीनामा दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद समेत रहनुभएका मन्त्री आले आइतबार साँझ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन गरी पदबाट राजीनामा दिनुभएको हो। करिब 9 महिना मन्त्री हुनुभएका आले यसअघि आजै पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पुगेर राजीनामा पत्र बुझाउनु भएको थियो। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्री फिर्ता गरी ती ठाउँमा नयाँ मन्त्री पठाउन लागेको छ। गत ज्येष्ठ 22 पुराना मन्त्री फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको हो। निर्णय गरे पनि कार्यान्वयनमा आउन सकेको थिएन। उहाँले शुक्रबार पार्टीको पोलिट ब्युरो बैठकमा 48 घण्टाभित्र आफूले मन्त्री पदबाट राजीनामा दिने बताउनु भएको थियो। उहाँले राष्ट्रिय सभामा जवाफ दिए लगत्तै पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्रालयका तर्फबाट राष्ट्रिय सभामा जवाफ दिएर दायित्व पुरा गरेको बताउनुभयो। उहाँले आफूले राम्रो काम गरेको बताउँदै पार्टीलाई पठाएको राजीनामा पत्र त्यहाँबाट प्रधानमन्त्री कार्यालयमा जाने जानकारी दिनुभयो। त्यस्तै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले राजीनामा दिनुभएको हो। नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेपछि उहाँले राजीनामा दिनुभएको हो। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ मन्त्रीको शपथ आज नभई प्रधानमन्त्री विरुद्ध गम्भीर कदम चाल्नुपर्ने बताउनु भयो। प्रतिनिधि सभाको आइतबार बैठकपछि सञ्चारकर्मीहरूसँग सम्मानित नेता खनालले सो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने र पार्टीका केन्द्रीय पोलिट ब्युरो र सचिवालय बैठकले गरेको निर्णयलाई अस्वीकार गरे गम्भीर कदम चाल्ने चेतावनी दिनुभएको छ। नेता खनालले अब पनि मन्त्रीमण्डल हेरफेर नगरीमा प्रधानमन्त्री विरुद्ध गम्भीर कदम चाल्नु बाहेकको विकल्प नभएको बताउनुभयो। फरक प्रसङ्गमा नेता खनालले मुख्यमन्त्री फेरबदलको कुरा सुरुवाती सम्झौता बमोजिम हुने पनि जानकारी दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय सभा
राष्ट्रिय सभाबाट प्राप्त दुई विधेयक स्वीकृत भएको छ। आजको दोस्रो बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुसन्धान प्रतिष्ठान 2078 विधेयक र राष्ट्रिय सभाबाट भएको संशोधन सहितको लोक सेवा आयोग सम्बन्धी विधेयक 2075 स्वीकृत भएको हो। आजको अघिल्लो बैठकमा नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2078 विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुगेकाले आधा घण्टाका लागि बैठक स्थगन भएको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले राष्ट्रिय सभाबाट प्राप्त लोक सेवा आयोग सम्बन्धी विधेयक विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि सोमाथि सैद्धान्तिक छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले लोक सेवा आयोगलाई सबै प्रदेशमा समानुपातिक रूपमा विस्तार गरिनुपर्ने, प्रदेश लोक सेवा आयोग संघको सम्बन्ध परीक्षा सञ्चालनमा समन्वय, मुलुकमा दक्ष जनशक्ति र कर्मचारी उत्पादनमा ध्यान दिनुपर्ने लगायतका विषयमा ध्यानाकर्षण गराएका थिए। रूपन्देहीमा चालु आर्थिक वर्षको हालसम्म पुँजीगत बजेटको 26.05% रकम मात्रै खर्च भएको छ। पूर्वाधारको आवश्यकता पूरा गर्न गरिने पुँजीगत खर्च हालसम्मकै न्यून छ। विकास निर्माण र पूर्वाधारमा देखिने यो खर्च नहुनु भनेकै विकास निर्माणको काम कछुवा गतिमा हुनु हो। कर्मचारीहरूले काम नगरिदिँदा पूर्वाधार तथा आयोजनाको काम यो वर्ष सुस्त छ। चालु आर्थिक वर्षमा जिल्लाको कुल बजेट 43,36,29,46,360 रहेकोमा हालसम्म 33,06,00,00,000 खर्चिएको पाइएको छ। प्रतिशतमा हेर्दा 76.25% कुल बजेट खर्च भए पनि पुँजीगततर्फ 1/3 पनि खर्च भएको छैन। तलब भत्ता तथा भत्तामा 91% खर्च गरेको रूपन्देहीका कार्यालयले पुँजीगत खर्चतर्फ भने न्यून खर्च गरेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीका अनुसार चालु आर्थिक 10 आषाढसम्म चालुतर्फको 33,40,52,31,601 मध्ये 30,46,97,82,795 रुपियाँ अर्थात् 91% खर्च भएको छ भने पुँजीगततर्फ अख्तियारी आएको कुल बजेट 9,95,77,14,000 मध्य हालसम्म 2,59,45,79,566 अर्थात् 26% रकम खर्च भएको कोलेनिका कार्यालय रूपन्देहीका प्रमुख कोष नियन्त्रक विष्णुप्रसाद गेवालीले बताउनु भयो। कार्यालयका अनुसार पुँजीगततर्फ सडक डिभिजन कार्यालयले 3,92,00,00,000 अख्तियारी पाएकोमा हालसम्म 58,14,00,000 मात्रै खर्चिएको छ। यस्तै भैरहवा लुम्बिनी सडकले 2,42,00,000 मध्ये 30,900 बेलैया बुटवल सडक खण्डले 31,00,00,000 मध्ये 12,73,00,000 सवारी परीक्षण कार्यालय रूपन्देही 4,55,20,000 अख्तियारी पाएकोमा 16,54,000 मात्र खर्चिएको छ। रूपन्देहीको रोहिणी गाउँपालिकाले आगामी आर्थिक वर्ष 79-80 लागि 62,19,95,000 अनुमानित बजेट ल्याएको छ। गाउँपालिकाको आर्थिक वर्ष 79-80 बजेटको आमदानी स्रोतमा आन्तरिक आयबाट 2,57,00,000 संघीय सरकारबाट 45,78,00,000 र प्रदेश सरकारबाट 45,87,00,000 र प्रदेश सरकारबाट 6,50,00,000 प्राप्त हुने अनुमान गरेको छ। बजेट प्रस्तुत गर्दै रोहिणी गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्ष करम हुसेन खानले गाउँपालिकाको बैङ्क मौजदात 6,50,00,000 रुपियाँ रहेको र जिल्ला समन्वय समितिबाट 2,40,00,000 रुपियाँ प्राप्त हुने प्रक्षेपण गरिएको बताउनुभयो। त्यस्तै खर्चमा आर्थिक विकासतर्फ 2,79,00,000, सामाजिक विकासतर्फ 23,66,00,000, 45,000 रुपियाँ, पूर्वाधार विकासतर्फ 20,90,00,000, सुशासन तथा विपद व्यवस्थापन क्षेत्रमा 4,14,00,000, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा 9,97,00,000, वडा कार्यालय सञ्चालन तथा व्यवस्थापनमा 53,00,000 रुपियाँ विनियोजन भएको छ। गाउँपालिकाले किसानलाई धान गहुँको बिउमा 50% अनुदान दिने निर्णय गरेको छ। घर नभएका अति विपन्न परिवारलाई संघीय र प्रदेश सरकारको सहयोग र समन्वय मा तथा गाउँपालिकाको समेत आफ्नै लगानीमा घर निर्माण गराई नागरिकहरूको आवासको सुनिश्चितता प्रदान गर्ने नीति गाउँपालिकाले लिएको छ।
सुरक्षित नागरिक आवास कार्यक्रमलाई आर्थिक वर्षको सुरुवातबाट नै कार्यान्वयन गर्न संघीय सरकारको सशर्त बजेट 55 लाख रुपियाँ विनियोजन गरिएको खानले बताउनुभयो। त्यस्तै गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि 3,70,00,000 बजेट छुट्याइएको छ। यसै गरी उज्यालो रोहिणी कार्यक्रमका लागि 23 लाख बजेट विनियोजन गरिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घन्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेपछि आले र झाँक्रीले दिए मन्त्री पदबाट राजीनामा। नयाँ मन्त्रीको शपथ नभए प्रधानमन्त्री विरुद्ध गम्भीर कदम चाल्नुपर्ने नेता खनालको भनाई। शिक्षा क्षेत्रको विकासका लागि सञ्चार माध्यमको भूमिका दरिलो हुनुपर्ने, एक कार्यक्रममा बोल्ने वक्ताहरूको जोड। प्रदेश सरकारले माध्यमिक तहसम्मको शिक्षाका लागि अधिकतम सुरक्षाका कार्यक्रम सञ्चालन गर्ने। र इन्धनको मूल्य घटेसँगै प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा पनि घटाइयो। बुद्ध समाचारमा अब बाँकी समाचार। शिक्षा क्षेत्रको विकासका लागि सञ्चार माध्यमको भूमिका दरिलो हुनुपर्ने कुरामा जोड दिएको छ। बुटवलमा आयोजना भएको पत्रकारको दृष्टिमा शैक्षिक विकास र मुद्दाका विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले शिक्षा क्षेत्रको विकासका लागि त्यहाँभित्र रहेका राम्रा कुराको उजागर गर्ने र नराम्रा कुराको पनि थप उजागर गरी सच्चिने वातावरण निर्माण गर्नका लागि सञ्चारकर्मीले कलम चलाउनु पर्ने बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको आयोजना र शिक्षा पत्रकार समूहको आयोजनामा भएको
अन्तर्क्रियामा बोल्दै उपाध्यक्ष छेत्रीले प्रदेश सरकारले प्रदेश विश्वविद्यालयको अवधारणा सहित अगाडि बढेको बताउँदै यसले सार्थकता पाउने बताउनुभयो। उहाँले आगामी बजेटमा विज्ञान विषय अध्ययनरत छात्राहरूको लागि छात्रवृत्ति प्रदान गर्ने गरेको जानकारी दिँदै प्रदेश सरकारले माध्यमिक तहसम्मको शिक्षाका लागि अधिकतम सुधारका कार्यक्रम ल्याएको बताउनुभयो। र नेपालभित्र अझ हामी तपाईँहरूले सेवा क्षेत्रमा हेर्नुभयो भने यो प्रदेश सबभन्दा पछाडि रहेछ। सेवा क्षेत्रमा गण्डकी प्रदेश, बागमती प्रदेश भन्दा पनि या एक नम्बर प्रदेश भन्दा पनि सेवा क्षेत्रमा हामी पछाडि छौँ। सेवा क्षेत्रमा पछाडि हुनुको कारण हाम्रा एक्टिभिटिज मतलब स्वास्थ्य शिक्षाका क्षेत्रमा या सेवाको क्षेत्रमा अत्यन्त कमजोर भएका छौँ। यदि त्यो हेर्ने हो भने तपाईँले बाल विकास परिषदको रिपोर्ट हेर्नुभयो भने अरू ठाउँमा उनीहरू अरू प्रदेशहरू सप्तरी साठीको हेर्छन् भने लुम्बिनी प्रदेशसम्म। कार्यक्रममा शिक्षा विज्ञान तथा युवा खेलकुद मन्त्रालय बुटवलका अधिकृत लक्ष्मण गेवालीले मन्त्रालयले आगामी आर्थिक वर्षमा ल्याएको कार्यक्रम बजेट बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तै प्रदेश सरकारको नमुना विद्यालयको रूपमा घोषणा भएको कान्ति माविका प्रधानाध्यापक गोविन्द गेवालीले विद्यालयले गरेको नमुना अभ्यासको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने शिक्षा पत्रकार समूहका केन्द्रीय अध्यक्ष कृष्ण मल्लले शिक्षाको विषय, पत्रकारिताको अभ्यास विषय र उठानको अवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाली कङ्ग्रेस रूपन्देहीले पार्टीको तर्फबाट स्थानीय तह निर्वाचनमा जिल्लामा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण तथा बधाई दिने भएको छ। जनताको कामलाई छिटो छरितो प्रभावकारी रूपमा सञ्चालन तथा हौसला प्रदान गर्ने उद्देश्यले पार्टीले जनप्रतिनिधिलाई सम्मान गर्न लागेको हो। कङ्ग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडको सभापतित्वमा निर्वाचनपछि पहिलोपटक आइतबार भैरहवामा बसेको जिल्ला कार्य समितिको बैठकले निर्वाचन लगतै जनप्रतिनिधिहरू नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेको र अहिले सो कार्य सकिए लगतै यही आषाढ 18 गते शनिबार दिउँसो भैरहवा स्थित युनिक ब्याङ्केटमा दिउँसो 2 बजे सम्मान तथा बधाई कार्यक्रम राख्ने निर्णय गरेको हो। यस लगतै पार्टीले विज्ञहरूलाई बोलाएर सबै निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने पनि भएको छ। कार्यक्रमको लागि पार्टी उपसभापति डाक्टर अनिता ढुङ्गाना शाहको संयोजकत्वमा तयारी समिति समेत गठन गरिएको सचिव हरि काफ्लेले जानकारी दिनुभयो। यस्तै कङ्ग्रेसले स्थानीय तह निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउने र गराउन सहयोग गर्ने निर्वाचन कार्यालय, सुरक्षाकर्मी, सञ्चारकर्मी, पार्टीका नेता तथा कार्यकर्ता, शुभेच्छुक एवं भातृ संस्था एवं मतदानमा सहभागी हुने आम मतदातालाई समेत धन्यवाद दिएको छ। बैठकमा बोल्दै कङ्ग्रेस रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले निर्वाचित जनप्रतिनिधिहरूलाई आफूलाई शासक नठानी जनताको सेवक भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहसँग जनताको धेरै अपेक्षा र भरोसा रहेको भन्दै जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। वर्षायाममा हुने डुबान नियन्त्रणका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सक्रियता देखाएको छ। विपदको पूर्व तयारीका लागि डुबान प्रभावित क्षेत्रहरूमा रहेका खोला नाला र ढलको सरसफाई थालिएको छ। वर्षात सुरु हुनु पूर्व नै खोला नाला तथा ढलको सरसफाई गरी डुबान हुन नदिन पूर्व तयारी थालिएको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले जानकारी दिनुभयो। त्यसै क्रममा उहाँले आइतबार वर्षायाममा डुबान हुने क्षेत्र मध्येको एक तिलोत्तमा 11 स्थित सोखौरा खोला सफाई कार्यको निरीक्षण समेत गर्नुभएको छ। निरीक्षण गर्दै पानी नपर्दै काम सम्पन्न गर्न र प्रभावकारी रूपमा काम गर्न समेत उहाँले निर्देशन दिनुभएको हो। अनुगमनमा नेपाली कङ्ग्रेस तिलोत्तमा नगर सभापति हरिलाल पाण्डे, तिलोत्तमा नगरपालिका 11 वडा अध्यक्ष विष्णु बहादुर बराल समेत सहभागी हुनुभएको थियो।
नेपाल ट्रक यातायात व्यवसायी महासंघको 15 साधारण सभा तथा 7 अधिवेशनबाट पश्चिमाञ्चल यातायात समितिका पूर्व अध्यक्ष लोकराज पोखरेल, वरिष्ठ उपाध्यक्ष र वर्तमान अध्यक्ष यमप्रसाद पाण्डे लुम्बिनी प्रदेश संयोजकमा चयन हुनुभएको छ। काठमाडौँमा शनिबार भएको निर्वाचनमा महासंघको नेतृत्वमा लुम्बिनी प्रदेशबाट 4 निर्वाचित हुनुभएको हो। पोखरेल र पाण्डेसँगै महासंघको उपाध्यक्षमा बाणगंगा यातायात समितिका अध्यक्ष विष्णुप्रसाद नेउपाने र सचिवमा राप्ती ट्रक यातायात समितिका प्रशासन सचिव उमेश मजगैया निर्वाचित हुनुभएको हो। त्यस्तै महासंघको अध्यक्षमा हिरालाल श्रेष्ठ, उपाध्यक्ष कृष्णहरि जीसी, महासचिव राजेन्द्र कुमार बानिया, उपसचिव मेघराज सिग्देल, कोषाध्यक्ष ओम कृष्ण कार्की र सहकोषाध्यक्षमा राजन केसी निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। महासंघको प्रदेश एकको संयोजकमा विद्यापति उपाध्याय, मधेस प्रदेशमा ध्रुव अर्याल, बागमती प्रदेशमा अर्जुन सापकोटा, गण्डकीमा विकास थापा, लुम्बिनीमा यमप्रसाद पाण्डे, कर्णालीमा प्रकाश अधिकारी र सुदूरपश्चिम प्रदेशको संयोजकमा मेघराज भट्ट निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। त्यसअघि साधारण सभाले ओभरलोड नियन्त्रण, भारतीय गाडीहरूको नेपालमा निर्बाध आयातलाई नियन्त्रण गर्न सरकारसँग सहकार्य गर्ने र सरकारले तय गरेको ढुवानी भाडा व्यवहारमा कडाईका साथ पालना गर्न दबाब दिने निर्णय समेत गरेको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चन्द मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार।
सरकारले प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा समायोजन गरेको छ। आयल निगमले इन्धनको मूल्य घटाएसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा घटाएको हो। विभागले आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा घटाएको हो। यात्रुवाहक सवारीमा 5.41% भाडा घटेको विभागले जनाएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 6.97% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा पनि 7.68% भाडा घटाइएको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाँदा स्वचालित रूपमा सार्वजनिक यातायातको भाडा दर बढाइएको थियो। शनिबार नेपाल आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजेल र मटीतेलमा 29 रुपियाँ मूल्य घटाउने निर्णय गरेको हो। सिंचाइ र यान्त्रीकरणमा किसानको माग हुने गरेको लुम्बिनी प्रदेशको कृषि प्रविधि तथा भूमि सुधार मन्त्रालयले जानकारी दिएको छ। प्रदेश सरकारका कृषि कार्यक्रम र प्रभावकारिताबारे पत्रकारहरूसँग गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव याम प्रसाद देवकोटाले किसानहरूको सबैभन्दा बढी माग सिंचाइ र यान्त्रीकरणमा हुने गरेको जानकारी दिनुभयो। सरकारले किसानको माग अनुसार नै यसलाई सम्बोधन गरिरहेको जानकारी दिनुभएको हो। मन्त्रालयको बजेटको खर्चको हिसाबले घट्दो दरमा रहेको उहाँले बताउनुभयो। प्राविधिक सेवालाई थप व्यवस्थित बनाउने गरी काम अघि बढेको उहाँले बताउँदै अहिले 436 जना जेटिए प्राविधिक खटाइएको जानकारी दिनुभयो। प्रदेशमा 106 गाउँ ब्लक सञ्चालन गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेपाल निजामती कर्मचारी युनियन अर्घाखाँचीले नरपानीमा सरसफाई गरेको छ। सन्धि खर्क 6 धार्मिक तथा पर्यटकीय स्थल नरपानीमा रचनात्मक क्रियाकलाप अन्तर्गत युनियनले सरसफाई कार्यक्रम गरेको हो। घुम्नका लागि जाने पर्यटकले प्रयोग गरेका प्लास्टिकजन्य सुर्तीजन्य मदिराजन्य फोहोरहरू जथाभावी फालेर पर्यटकीय स्थल फोहोर भएपछि युनियनले सो स्थानमा सरसफाई गरेको हो। त्यस्तै पर्यटकीय स्थल परिसरमा फोहोर नगर्न अनुरोध गरिएका 3 सचेतना बोर्ड इन्सिनेटर सहितका 3 फोहोर फाल्ने डस्टबिन र 10 कुचो समेत वितरण गरिएको युनियन अर्घाखाँचीका अध्यक्ष माधव अर्यालले जानकारी दिनुभयो। घुम्न जाने पर्यटकले प्रयोग गरेका सामानहरू यत्रतत्र फालिँदा तथा फोहोरको उचित व्यवस्थापन नहुँदा पर्यटकीय क्षेत्र बिग्रदै गएको छ। सरसफाई तथा सामग्री हस्तान्तरण पश्चात गरिएको कार्यक्रममा बोल्दै नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय सचिव प्रकाश भट्टराईले पर्यटकलाई सुन्दर अर्घाखाँची देखाउनु पर्ने भन्दै फोहोर भएका अन्य पर्यटकीय क्षेत्रहरूमा समेत सरसफाई गर्नुपर्ने बताउनुभयो। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेपछि आले र झाँक्रीले दिए मन्त्री पदबाट राजीनामा। नयाँ मन्त्रीको शपथ नभए प्रधानमन्त्री विरुद्ध गम्भीर कदम चाल्नुपर्ने नेता खनालको भनाई। शिक्षा क्षेत्रको विकासका लागि सञ्चार माध्यमको भूमिका दरिलो हुनुपर्ने एक कार्यक्रममा बोल्ने वक्ताहरूको जोड। प्रदेश सरकारले माध्यमिक तहसम्मको शिक्षाका लागि अधिकतम सुधारका कार्यक्रम सञ्चालन गर्ने। र इन्धनको मूल्य घटेसँगै प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा पनि घटाइयो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।